होला नयाँ नेपालको समावेशी रेडियो टाइम चेक स्टुडियोको घडीमा बिहानको 6 बजेको छ। अब सुन्न सक्नुहुन्छ नेपाल एफएम नेटवर्कको नेपाल डायरी। शुभ प्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा इन्द्रशरा खड्कासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल असार 12 गते मंगलबार जुन 27 तारिक सन् 2023 नेपाल सम्बत 1143 असार शुक्ल पक्षको नवमी तिथि। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। पशुपतिनाथको जलहरी विवाद, मुचुल्कामा एउटा परीक्षणमा अर्कै तौल भेटियो। पूर्व सदस्य सचिव ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा, जलहरी अध्ययनमा संसदीय समिति गठन गर्न सांसदहरूको माग। गठबन्धन दलभित्र एक आपसमा विश्वास दिलाउनै त छाड मछाड, बजेटमा मन्त्रीकै असन्तुष्टि, सांसदलाई बजेट दिँदा बागमती प्रदेशमा विभेद। सुर्तीजन्य पदार्थ सेवन गर्ने पुरुषको संख्या महिलाको भन्दा 6 गुणा बढी। लागू औषधले युवा उमेर समूह सबभन्दा बढी प्रभावित। सिन्धुपाल्चोकमा स्थानीय सरकारले तरकारी किन्न थालेपछि किसान उत्साहित। बेलायती विश्वविद्यालयहरूमा भारतीय विद्यार्थीहरूको भिड, वाग्नर संकटले रुसी शक्ति विभाजित। र 7औं प्रधानमन्त्री कप क्लब लिग असार अन्तिम साता हुने। एक दिवसीय विश्वकप क्रिकेटमा वेस्ट इन्डिजमाथि नेदरल्यान्ड्सको पहिलो जित। सकारात्मक सामाजिक रूपान्तरणको पौरख, रेडियो संचारको गौरव, के गाउँ के सहर, सारा नेपालीको एउटै रहर, नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाहरूले बजेटमाथि संसदमा भइरहेको छलफल, पशुपतिको जलहरी विवाद र त्यसको परीक्षणको विषय र बजेटका अरू प्रसङ्गलाई पनि सत्ता गठबन्धनसँग जोडेर छापेका छन्। सबभन्दा पहिले पशुपतिनाथको मन्दिरमा जलहरी लगाएको विवाद र त्यसको नापतौल र परीक्षणको प्रसङ्ग। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्ग गर्भगृहमा राखिएको जलहरीको तौल, मुचुल्का र परीक्षणमा फरक पाइएको छ। करिब 2.5 वर्ष अघि उठाइएको मुचुल्कामा 96 केजी 822 ग्रामको जलहरी बनाइएको र बाँकी सुनका टुक्राबाट रिङ बनाएर त्यसमा लगाइएको उल्लेख छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार गरेको परीक्षणमा जलहरीको तौल 107 केजी 468 ग्राम पाइएको छ। पशुपति क्षेत्र विकास कोषले भने 107 केजी 924.75 ग्रामको जलहरी राख्ने निर्णय गरेको थियो। नेपाल राष्ट्र बैंकबाट 80 करोड 11,000 रुपैयाँमा 103 केजी 773 ग्राम सुन खरिद गरेर अपारदर्शी रूपमा जलहरी तयार पारिएको भन्दै कोषका तत्कालीन पदाधिकारी विरुद्ध 2078 मै अख्तियारमा उजुरी परेको थियो। जलहरी राख्नु अघि तयार गरिएको मुचुल्काको विवरणमा शंकास्पद रूपमा किरमेट र अङ्क घटबड गरिएको देखिएको छ। जलहरी राख्दा उपस्थित जनाइएका केही व्यक्तिको मुचुल्कामा हस्ताक्षर पनि छैन। महालेखा परीक्षकको कार्यालयले पनि जलहरी निर्माणका विषयमा प्रश्न उठाएको थियो। महालेखाको प्रतिवेदनमा राष्ट्र बैंकबाट किनिएको 103 केजी 773 ग्राम सुनमा 2 केजी 890 ग्राम तामा, 1 केजी 249 ग्राम चाँदी, 12.75 ग्राम जिंक सहित राखेर 107 केजी 924.75 ग्रामको जलहरी बनाइएको भनिए पनि त्यसको रिङमा प्रयोग गरिएको सुनको परिणाम पुष्टि हुने विवरण नभएको उल्लेख गरिएको छ।
अख्तियारले उजुरीमाथि प्रारम्भिक छानबिन गरेर कोषका पूर्व तथा बहालवाला पदाधिकारी, कर्मचारी, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारी र कालीगढसँग बयान लिएको थियो। त्यसपछि थप अनुसन्धान अघि बढेको थिएन। सुरुमा राखिएको सुनको परिणाम कति भन्ने पहिल्याउन अख्तियारले चासो पनि दिएको थिएन। जलहरी निकालेर वा त्यही परीक्षण गर्ने भन्नेमा प्राविधिक कठिनाई देखाएर अख्तियार नै मौन बसेको थियो। जलहरी प्रकरणबारे संसदमा समेत आवाज उठेपछि मात्र अख्तियारले पशुपतिनाथको गर्भगृहबाट जलहरी निकालेर नाप जाँच गरेको हो। अख्तियारले आइतबार कोषका पदाधिकारी, सुरक्षाकर्मी, गुणस्तर तथा नापतौल विभाग, सुन चाँदी व्यवसायी, पुरातत्व विभाग लगायतलाई साक्षी राखेर जलहरी परीक्षण गरेको थियो। त्यसक्रममा जलहरीको तौल 2077 फागुन 11 को मुचुल्कामा उल्लेख गरिए भन्दा फरक पाइएको हो। मुचुल्कामा रिङमा प्रयोग भएको सुनको परिणाम खुलाइएको छैन। यस प्रकरणमा मुछिएका कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडासँग मुचुल्काको विवरण र अख्तियारले लिएको तौलमा किन फरक पर्यो भन्ने जिज्ञासा राख्दा यस विषयमा अहिले नबोलौं भन्दै उहाँ पन्छिनु भयो। कोषका पूर्व पदाधिकारीले भने ढिलो गरेर जलहरीको परीक्षण गरिएको र आरोपित बहालमै रहेको भन्दै चुक्याउन चलखेल भइरहेको आशंका गरेका छन्। कोषका पूर्व सदस्य सचिव गोविन्द टण्डनले अख्तियारले आइतबार लिएको तौलबाट मात्र ठिकठाक छ भन्न नमिल्ने बताउनु भयो। कोषका एक पूर्व कर्मचारी भन्नुहुन्छ, 2 वर्षसम्म आरोपित नै पदमा बस्नु, पहिले कम परिणामको जलहरी चढाउनु र 2 वर्षपछि मुचुल्काको भन्दा बढी तौल देखिनु चलखेलको दृष्टान्त हो। कान्तिपुर दैनिकले खबर लेखेको छ। पशुपतिनाथको जलहरी बनाएको सुनको परिणाम र गुणस्तरको एकिन विवरण आउन भने अझै 2-3 दिन लाग्ने देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार जलहरी निकालेर जोखेको थियो, तर सुनको परिणाम समेटेर प्रतिवेदन आउन भने समय लाग्नेछ। पशुपति क्षेत्र विकास कोषले भने जलहरीमा करिब आधा किलो मात्रै सुन कम रहेको बताएको छ, जुन स्वाभाविक भएको उसको दाबी छ। हिजो नापजाँच गरियो। अनुसन्धान अधिकृतहरूबाट त्यसको विश्लेषण हुँदैछ। अनुसन्धान जारी रहेकाले अहिले केही भन्न नसकिने अख्तियारका प्रवक्ता भोला प्रसाद दाहालले नेपाल एफएम नेटवर्कलाई बताउनु भयो। अनुसन्धान टुङ्गिसकेपछि मात्रै सार्वजनिक हुन्छ। अब अहिले चाहिँ अनुसन्धानको सबै प्रक्रिया गोपनीय हुन्छ। अनुसन्धानको सबै अङ्गहरू पुरा भइसकेपछि सकिने हो। छिटो पनि हुन सक्छ, अलि समय पनि लाग्न सक्छ। तथ्य प्रमाणहरू सबै जुट्न गरोस्। अनुसन्धान अधिकृतलाई बाहेक अब हामीलाई थाहा हुँदैन त्यो विषय। अध्ययन र विश्लेषणको काममा अख्तियारको प्राविधिक टोलीले काम गरिरहेको छ। प्राविधिक टोलीको प्रतिवेदन आउन अझै 2-3 दिन लाग्ने देखिएको छ। यसैबीच विवादित जलहरी काण्डमा समेत मुछिएका पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। उहाँ निवृत्तमान सदस्य सचिव हुनुहुन्थ्यो। कोषको सदस्य सचिव हुँदा पदको दुरुपयोग गरी 1,44,11,781 रुपियाँको कारोबार गैर कानूनी रहेको र गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारको दाबी छ। यही रकमलाई बिगो कायम गरी अख्तियारले हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। पशुपतिको जलहरीमा राखिएको सुनको परिणाम बारे यथार्थ जानकारी पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्न सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै सांसदले पशुपतिको जलहरी निर्माणका क्रममा कति सुन हराएको हो र कति बाँकी छ भन्ने कुराको सत्य तथ्य जानकारी संसदमा गराउन समेत माग गरेका छन्। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पशुपतिको जलहरी निर्माणका क्रममा कति सुन हराएको हो र कति बाँकी छ भन्ने कुराको सत्य तथ्य जानकारी संसदमा गराउन माग गर्नुभयो। पशुपतिनाथ मन्दिर परिसरको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ। आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी संघ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा आफूहरूको शिर निहुरिएको बताउनुभयो। सभामुख महोदय, पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। माओवादीका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय गलत भएको जिकिर गर्नुभयो। र त्यो जलहरी केस सँगसँगै अरू केस के छन् त भन्दाखेरि चाहिँ अनियमितता भएको छ, ज्यालाको भुक्तानीमा अनियमितता भएको छ लगायतका अरू कुराहरू, अथवा दाताहरूको चाहिँ जो पैसा उठेको दाताको पैसाको कुनै लेखाङ्कन छैन, कति करोड उठ्यो, पशुपति क्षेत्र विकास कोषभित्र दाताले कति पैसा दिए, यो 1 अरब भित्र कति दाताको लगानी छ भन्ने कुरा चाहिँ लेखाङ्कन चाहिँदैन। लेखाङ्कन अहिले पनि छैन, त्यो सुनसँग मात्र सम्बन्धित प्रश्न छैन। स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले लागू पदार्थ दुर्व्यसनीमा परेकाहरूलाई राख्ने सुधार गृहलाई स्वास्थ्य मन्त्रालय मातहतमा ल्याउनु पर्नेमा पनि हिजो सांसदमा जोड दिनु भएको थियो। पशुपतिनाथको स्वर्ण जलहरी जोखेर परीक्षणको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको छ। सरकारका मन्त्रीहरूले नै आउँदो आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाएका छन्। संसद सचिवालयले हिजो बजेट पारित गर्ने तयारी गरिरहेका बेला विपक्षी दल र सत्तारूढ दलका सांसदहरूले मात्रै नभई स्वयं मन्त्रीहरूले नै बजेटमा कमजोरी भएको भन्दै रोस्टमबाटै असन्तुष्टि जनाएका छन्। बजेट भोलि पारित गर्ने तयारी छ। विनियोजन विधेयक 2080 अन्तर्गत सोमबार हिजो रक्षा मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसैगरी ऊर्जा जलस्रोत र सिंचाई मन्त्रालय, खानेपानी मन्त्रालय, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय मातहतको छलफलका क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिएका थिए। जवाब दिने क्रममा अर्थमन्त्री र अर्थ मन्त्रालयप्रति उनीहरूले असन्तुष्टि जनाएका थिए। असन्तुष्टि जनाएका मन्त्रीहरूले रोस्टममै पुगेर बजेटको असन्तुलनका विषयमा पनि कुरा राखेका थिए। सँगै उनीहरूले आफ्नो विषय मन्त्रालयले गरिरहेको कामका विषयमा पनि जानकारी गराएका थिए। मन्त्रालयले गरेको कामको विषयमा मन्त्रीहरूले के जानकारी दिए त? समाचार सामग्री केही बेरमा सुन्न सक्नुहुन्छ। नेपाल एफएम 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा गठबन्धनमा एक अर्कालाई विश्वास दिलाउने होडबाजी, अहिलेकै गठबन्धनको सरकार 5 वर्ष चल्ने प्रधानमन्त्री प्रचण्डको दाबी। 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन, हेर्नु होला विकासको सत्तारूढ दलका सांसदलाई योजनासहित 8 करोड, विपक्षीलाई 3 करोड मात्र। सांसदलाई बजेट दिँदा बागमतीमा विभेद। सुर्ती जन्य पदार्थ सेवन गर्ने पुरुषको संख्या महिलाको भन्दा 6 गुणाले बढी लगायतका प्रसंग बाँकी छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। लम्पी स्किन रोगबारे जानकारी। लम्पी स्किन गाई भैँसीमा लाग्ने विषाणुजन्य रोग हो। लामखुट्टे, टोक्ने झिंगा र किर्ना जस्ता किराहरूको टोकाई संक्रमित गाई भैँसीको ओसार पसारबाट सर्ने हुँदा गर्मी मौसममा यो रोगको प्रकोप बढी देखिन्छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दूध उत्पादनमा अत्याधिक किरा बताउने, छालामा सारो गोलो गिर्खाहरू देखिने, गम्भीर संक्रमण भएमा गिर्खाहरूले पुरै शरीर ढाक्न सक्ने तथा गिर्खाहरू फुटेर गहिरो घाउ हुने जस्ता लक्षणहरू देखिन्छन्। यो रोग लागेमा गाई भैँसीहरूको कहिलेकाहीँ मृत्यु समेत हुने हुँदा गोठ खोर सफा राख्ने, लामखुट्टे, टोक्ने झिंगा लाग्नबाट कमी गर्ने, गोठ खोरमा नियमित रूपमा निसंक्रमण औषधि छर्कने गर्नुपर्दछ। यस रोग लागेको शंका लागेमा नजिकको स्थानीय तहको पशु सेवा शाखा, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग र अन्तर्गतका निकायलाई जानकारी गराउन अनुरोध गरिन्छ। कृषि तथा पशु पंक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डर, एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रेमा र सहारा गरी एउटै छानामुनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्जाल,
रु 1 करोडसम्मको दुर्घटना बिमा भएको, अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो घर संसारमा एभरेस्ट ग्यास संसार, त्यसैगरी पाइने, सुरक्षित निभाइने। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। फेरि पनि बजेटकै प्रसङ्ग। सत्ता गठबन्धनका सांसदहरूले आगामी बजेट असन्तुलन भएको आरोप लगाउँदै हुबहु पास नगर्ने बताइरहेको बेला अर्थमन्त्री प्रकाश शरण महतले संशोधन नभई पास हुने दावी गर्नु भएको छ। महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट संशोधन नभई असार 13 मा पास हुने बताउनुभयो। संसद भवन बाहिर हिजो सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले बजेट कुनै पनि संशोधन बिना पास हुने स्पष्ट पार्नुभयो। बजेट पास हुन्छ, यसलाई सबैले समर्थन गर्नुहुन्छ। बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ। आवश्यकताहरू छन् जहाँ जहाँबाट नियम कानुन विधि अनुसार सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन हुँदै जान्छ। तर बजेट जुन आएको छ त्यो नै पास हुन्छ। विनियोजन शीर्षकमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीहरूले पनि जवाफ दिएका थिए, तर मन्त्रीहरू बजेटको विषयमा जवाफ दिन भन्दा मन्त्रालयको कामको जानकारी दिन बढी केन्द्रित थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री एनपी साउदले नेपाली भूमि समेटिएको नक्सा राखिएको सम्बन्धमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नेपाली राजदूतावासलाई निर्देशन दिएको बताउनु भएको छ। कुनै पनि कुराका बारेमा यथेष्ट जानकारी लिएर ठोस तथ्यहरू संकलन गरेर त्यसपछि कुनै पनि सरकारले विदेश नीति जस्तो परराष्ट्र नीति जस्तो संवेदनशील विषयमा आफ्ना धारणाहरू अभिव्यक्त गर्नुपर्ने हुन्छ। यसै सिलसिलामा नेपाल सरकारले पनि दिल्ली स्थित नेपालको राजदूतावासलाई सम्बन्धित पक्षसँग भारतीय पक्षसँग बुझेर तत्काल प्रतिवेदन प्रस्तुत गर्नका लागि हामीले भनिसकेका छौं। उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताउनु भएको छ। राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील र गहन विषयमा राजनीतिक दल, समाज, समुदाय, सरकारी निकाय, अन्य संस्थाहरूको समान बुझाइ तथा साझा धारणा, समान धारणा हुनुपर्छ भन्ने कुरामा हाम्रो बीचमा दुई मत हुन सक्दैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री संघीय निजामती सेवा ऐनको मस्यौदा छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। नेपालको संविधानको मर्म र भावना बमोजिम अर्थ मन्त्रालय कानून न्याय तथा संसदीय मामिला मन्त्रालय नीति 2079-12 मा पठाइएको छ। राय परामर्श प्राप्त हुनासाथ युक्त विधेयक सम्मानित सदनमा पेश गर्ने प्रयोजनको लागि व्यवस्था मिलाउन नेपाल सरकार मन्त्री परिषदमा पठाइने व्यवस्था जानकारी गराउँदछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो धेरै ठूलो राज्यका लागि यो सेवा हो, तर यसमा चाहिँ व्यावहारिक रूपमा यसलाई व्यवस्थापन गर्दै लाने कुरामा केही कमी कमजोरीहरू भएको कुरालाई सुधार गर्दै यसको चाहिँ उद्देश्यलाई व्यापक रूपमा अगाडि सार्ने कार्ययोजनाहरू तयार भइरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहे। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले आगामी 2 वर्षभित्र सबै नेपालीको पहुँचमा विद्युत पुर्याउने घोषणा गर्नुभएको छ। विद्युतीकरणको हामीले 2 वर्षभित्रमा पूर्ण विद्युतीकरणको कुरा र 5 प्रदेशमा यही वर्ष पूर्ण विद्युतीकरण, 2वटा प्रदेश कर्णाली र सुदूरपश्चिममा 2 वर्षभित्रमा पूर्ण विद्युतीकरणको कुरा गरेका छौँ। केन्द्रीय प्रसारण लाइन पुग्ने ठाउँमा केन्द्रीय प्रसारण लाइन पुर्याउने, केन्द्रीय प्रसारण लाइनको व्यवस्था गर्न नसकिने ठाउँहरूमा वैकल्पिक ऊर्जाको प्रयोगद्वारा हामीले विद्युतीकरणको कामलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ। अब बाँकी विषय। कांग्रेस र एमालेका दोस्रो तहका नेताहरूले नयाँ समीकरण बनाउन कसरत गरिरहेका बेला कांग्रेस सभापति शेरबहादुर देउवाले भने सत्ता गठबन्धनबाट दायाँ बायाँ नहुने बताउनु भएको छ। दोस्रो तहका नेताहरूको सक्रियताले सशंकित प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको गठबन्धन बैठकमा देउवाले सत्ता सहयात्री दललाई नयाँ समीकरण नबनाउने विश्वास दिलाउनु भएको हो। एमाले ठूलो पार्टीले सरकारको नेतृत्व गर्दा प्राकृतिक हुने र 2 ठूला दल मिल्दा मात्रै राजनीतिक स्थिरता र सरकारको प्रभावकारिता देखिने तर्कसहित अघि सारेको प्रस्तावमा छलफल भइरहेको
भइरहेका बेला देउबाले स्वास्थ्य उपचारका क्रममा सिङ्गापुरमा महत्त्वपूर्ण राजनीतिक भेटवार्ता गरेको पनि चर्चा चलेको थियो। सिङ्गापुरबाट फर्के लगत्तै उहाँले महत्त्वपूर्ण राजनीतिक निर्णय लिन सक्ने आशंका भइरहेको थियो। देउबाले शुक्रबार राति सिङ्गापुरबाट फर्केको भोलिपल्टै प्रचण्डले बजेट पारित गर्ने विषयमा छलफल गर्ने भन्दै 5 दल सम्मिलित सत्ता गठबन्धनको बैठक राख्नु भएको थियो। बैठकमा बजेटको विषयभन्दा कांग्रेस र एमाले बीचको समीकरणको चर्चा बढी भएको थियो। त्यो चर्चाका विषयमा सभापति देउबाले त्यस्तो दायाँ बायाँ नहुने बताउनु भएको छ। हिजै एउटा कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अहिलेको गठबन्धन 5 वर्ष टिक्ने दावी गर्नु भएको छ। अगाडि बढेको छु। अहिले यो सरकारको आयु कति भन्ने पनि मिडियामा हुने नहुने तपाईँहरूले हेर्नुभएको होला, सुन्नुभएको होला। मैले प्रधानमन्त्रीको हैसियतमा र मेरो लगातार गठबन्धनसँग भएका बैठकहरू र प्रतिपक्षसँग पनि भएका बैठकको आधारमा म के चाहिँ भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। हेर्नु होला, विकासको नयाँ युगतिर जानेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री प्रचण्डसँग देउबा असन्तुष्ट हुनुहुन्छ, तर अर्को गठबन्धनको कसरतमा लाग्दा पुष 10 गते दोहोरिने हो कि भन्ने उहाँमा भय देखिन्छ। पत्रपत्रिकाहरूले खबर छापेका छन्। प्रदेश विकास कार्यक्रमका नाममा सांसदलाई बजेट बाँडेको बागमती प्रदेश सरकारले सत्तारूढ दलका सांसदलाई योजना छनौटको पनि अधिकार दिएर भेदभाव गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा प्रत्यक्ष निर्वाचित सांसदहरूलाई जनहित 3 करोड र समानुपातिकलाई 1 करोडका दरले छुट्याएको छ। यस बाहेक सत्ता पक्षका सांसदले छनौट गरेका योजनामा करिब 3 अर्ब थप विनियोजन गरेको छ, तर विपक्षी सांसदलाई यो सुविधा दिएको छैन। एक असारमा प्रदेश सभामा प्रस्तुत गरेको 2080-81 को बजेटमा प्रदेश सभाका सदस्य र स्थानीय तहबीच सुमधुर सम्बन्ध कायम गरी अन्तर्तः समन्वय प्रभावकारी बनाउन तथा विकास र शासनलाई थप जनमुखी बनाउन प्रदेश सभाका सदस्यको प्रत्यक्ष सहभागितामा विकास कार्यक्रम र आयोजना छनौट गरी कार्यान्वयन गर्न प्रदेश विकास कार्यक्रम सञ्चालनका लागि आवश्यक रकम छुट्याइएको भनिएको थियो। सत्ता पक्षका प्रत्यक्ष निर्वाचित 45 जनालाई 3 अर्ब 65 करोड, जनहित 3 करोडका दरले 1 अर्ब 35 करोड, सांसदकै छनौटको योजनामा थप 5 करोडका दरले 2 अर्ब 25 करोड छुट्याएको छ भने समानुपातिक 22 जनालाई 88 करोड, जनही 1 करोडका दरले 22 करोड, सांसदकै छनौटका योजनामा थप 3 करोडका दरले 66 करोड छुट्याइएको छ। त्यसैगरी विपक्षी दलका प्रत्यक्ष निर्वाचित 21 जनालाई 63 करोड, जनही 3 करोडका दरले छुट्याइएको छ भने समानुपातिक 22 जनालाई 22 करोड, जनही 1 करोड। सत्ता पक्षका सांसदलाई यस्तो योजना छनौटको सुविधा पनि छैन। कोशी प्रदेशमा 1 अर्ब 49 करोड, 56 प्रत्यक्ष निर्वाचितलाई 2 करोडका दरले 1 अर्ब 12 करोड र 37 समानुपातिकलाई 1 करोडका दरले 37 करोड गरी 1 अर्ब 49 करोड छुट्याइएको छ। मधेसमा 2 अर्ब 35 करोड छ। 43 समानुपातिक सहित 107 सांसदलाई 1 करोड छुट्याइएको छ भने यसबाहेक प्रत्येक निर्वाचन क्षेत्रमा थप 2 करोड विनियोजन गरिएको छ। गण्डकी प्रदेशमा 72 करोड छुट्याएको छ। 36 प्रदेश निर्वाचन क्षेत्र रहेको गण्डकीमा हरेक क्षेत्रलाई 2 करोड विनियोजन गरेको छ भने लुम्बिनीमा 1 खर्ब 43 करोड 25 लाख छुट्याएको छ, जसमा प्रत्यक्ष निर्वाचित 52 सांसदले जनही 2 करोड 25 लाख र 35 समानुपातिकले जनही 75 लाखको सिलिङमा योजना छानेका छन्। त्यसैगरी कर्णालीमा 1 अर्ब 12 करोड छुट्याएको छ। 24 प्रदेश निर्वाचन क्षेत्र रहेको कर्णालीमा समानुपातिकतर्फ 16 सांसद छन्, तर बजेटको विनियोजन बारे थप खुलाइएको छैन भने उता सुदूरपश्चिम प्रदेशमा 96 करोड छुट्याएको छ। प्रदेशका 32 निर्वाचन क्षेत्रमा प्रत्येकलाई 3 करोड विनियोजन गरेको छ। सांसदलाई बजेट दिँदा बागमतीको सरकार विभेद, सत्तारूढ सांसदलाई योजना सहित 8 करोड, विपक्षीलाई 3 करोड मात्र शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर लेखेको छ। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। सक्रिय युवा समूह 20 देखि 29 वर्ष उमेर समूह सबभन्दा बढी लागू औषधमा
प्रभावित सुर्तीजन्य सेवनमा महिला भन्दा पुरुष 6 गुणाले बढी। समाचार सामग्री, विदेश, खेलकुदका खबरसँगै केही खबर संक्षेप र कार्टुन पनि बाँकी छ, सुन्दै गर्नुहोला। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल FM नेटवर्क। हरेक कदमको सहयात्री अजोड इन्स्योरेन्स। घर होस् या गाडी, पशु पक्षी तथा कृषि, व्यापार व्यवसाय होस् या उद्योग, औषधि उपचारदेखि विदेश यात्रासम्म सुरक्षित शुभ साइटको सुरुवात गरौँ। अजोड इन्स्योरेन्स। तपाईँ अहिले नेपाल FM नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब सुर्तीजन्य पदार्थ र लागु औषधको विषय। एक सर्वेक्षणमा सुर्तीजन्य पदार्थको सेवन गर्ने पुरुषको संख्या महिलाको तुलनामा झण्डै 6 गुणा बढिरहेको पाइएको छ। नेपाल डेमोक्रेटिक हेल्थ सर्वे 2022 का अनुसार 5% र 28% पुरुषले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको पाइएको छ। सर्वेका अनुसार नेपालमा दैनिक 5 वटा भन्दा बढी चुरोट सेवनकर्ताको संख्या पनि बढिरहेको पाइएको छ। चुरोट सेवनकर्ता मात्रै 5 जना महिला प्रयोगकर्ताको तुलनामा 28 जना पुरुष प्रयोगकर्ता रहेको पाइएको छ, जसमध्ये पनि 17% पुरुषले दैनिक अत्याधिक रूपमा चुरोट प्रयोग गर्ने गरेका छन्। पछिल्लो समय नेपालमा क्यान्सर, क्षयरोग, मुटुरोग र श्वास प्रश्वास सम्बन्धी समस्या लगायत नसर्ने रोगको दर पनि उल्लेख्य रूपमा बढिरहेको छ। यस्तै नेपालमा लागु औषधको प्रयोगबाट 20 देखि 29 वर्षको उमेर समूहका सबैभन्दा बढी प्रभावित भएको तथ्याङ्क सार्वजनिक भएको छ। हाल नेपालमा 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेको गृह मन्त्रालयको तथ्याङ्क छ। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा गृह मन्त्रालयले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। यस्तै नेपाल प्रहरीका अनुसार 2079 सालको चैतसम्म लागु औषध अपराधमा 4,220 जना पक्राउ परेको र अपराधमा संलग्न मध्ये लागु औषधसँग सम्बन्धित अपराधको हिस्सा 20.73% रहेको छ। हाल 5,911 लागु औषधका मुद्दाको कैदीबन्दी रहेको र करिब 5,000 उपचार तथा पुनर्स्थापना केन्द्रमा रहेको पनि तथ्याङ्क सार्वजनिक गरेको छ। अब विदेशका खबर। सबभन्दा पहिले बेलायतको प्रसंग। इस्ट लन्डन युनिभर्सिटीमा 6 वर्ष अघि भारतीय विद्यार्थी केही सय मात्र थिए। पहिले प्राविधिक शिक्षालय रहेको यो विश्वविद्यालयका स्टेटफोर्ड र डकल्यान्ड्समा गरेर 3 वटा क्याम्पस छन्, तर गत वर्ष युएलमा पनि 6,000 भन्दा बढी विद्यार्थी अर्थात् उसका कुल विद्यार्थीको लगभग 1/4 भारतबाट आएको तथ्याङ्क देखिएको छ। नव आगन्तुकहरूको संख्याले उसलाई रूपान्तरण हुन सहयोग मिलिसकेको छ। यस विश्वविद्यालयको उपकुलपति अमान्डा ब्रोडरिकले अनुसार पहिले उहाँका विद्यार्थी लन्डनका केवल 3 स्थानबाट आउँथे, अहिले विश्वभरिबाट आउँछन्। बेलायतका विश्वविद्यालयहरूमा सबभन्दा धेरै भारतीय विद्यार्थीहरूको भिड लाग्ने गरेको छ। युरोपेली संघ ईयूका एक शीर्ष कूटनीतिज्ञले वाग्नर विद्रोहीले रुसी शक्तिलाई विभाजित गरिरहेको देखिएको टिप्पणी गर्नु भएको छ। युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले भन्नुभयो, यसै साता रुसमा जे जस्तो घटनाक्रम विकसित भएको छ त्यसले युक्रेन विरुद्धको युद्धले रुसी शक्तिलाई ध्वस्त पारिरहेको छ र यसको राजनीतिक प्रणालीलाई प्रभावित गरिरहेको छ भन्ने देखाउँछ। रुस जस्तो आणविक शक्ति अस्थिरताको चरणमा जान सक्छ भन्ने कुरा पक्कै पनि राम्रो होइन। यो विषयलाई रुसले ध्यान दिनुपर्छ उहाँले भन्नुभयो। सबैभन्दा महत्त्वपूर्ण निष्कर्ष के हो भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सुरु गरेको युद्ध र पुटिनले वाग्नरसँग मिलेर बनाएको अस्वाभाविक गठजोडले पुटिन स्वयंप्रति औंला उठाएको उहाँको भनाइ छ।
नेदरल्यान्ड्सले एकदिवसीय क्रिकेटमा पहिलो पटक वेस्ट इन्डिजमाथि सनसनी जित निकालेको छ। एकदिवसीय विश्वकप ग्लोबल छनौटको समूह ए मा नेदरल्यान्ड्सले वेस्ट इन्डिजलाई सुपर ओभरमा हराएको छ। नेदरल्यान्ड्सलाई ऐतिहासिक जित दिलाउने क्रममा अलराउन्डर लोगन भान विकले उत्कृष्ट प्रदर्शन गर्नुभयो। हरारे मैदानमा पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 374 रनको विशाल योगफल खडा गरेको थियो। प्रत्युत्तरमा नेदरल्यान्ड्सले 50 ओभरमा 9 विकेटको क्षतिमा 374 रन बनाएपछि खेल टाई अप गरिएको थियो। त्यसैगरी एकदिवसीय विश्वकप ग्लोबल छनौटको सुपर 6 मा स्थान बनाउन नसकेको नेपालले प्ले अफ खेलमा सोमपाल कामीको स्थानमा युवा ब्लर किशोर महतोलाई खेलाउने भएको छ। समूह ए को पहिलो खेलमा जिम्बाब्वे विरुद्ध सोमपाल घाइते हुनु भएको थियो। सोमपाल अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्ड्स विरुद्ध खेल्न सक्नु भएको थिएन। नेपाल भलिबल संघले 7औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब लीग 23 देखि 30 असारसम्म आयोजना गर्ने भएको छ। संघले हिजो 7औं संस्करणको खेल मिति र सहभागी टोली घोषणा गरेको हो। भलिबल संघले आयोजना गर्ने यो ठूलो प्रतियोगिता हो। यस बाहेक केही क्लब र संस्थाले प्रतियोगिता आयोजना गर्दै आएका छन्। संघले लीगमा एक क्लबले 3 विदेशी खेलाडी अनुबन्ध गर्न पाउने नियम पनि राखेको छ भने च्याम्पियन टोलीले आगामी डिसेम्बरमा नेपालमै आयोजना हुने काभा पुरुष क्लब च्याम्पियनशिपमा सहभागी हुन पाउने एनभीए का अध्यक्ष जितेन्द्र चन्दले जानकारी दिनुभयो। अब के खबर संक्षेपमा तरकारी फलाउने सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाका किसानले आफूले उत्पादन गरेका तरकारी बेच्न अब बजार घर पसल धाउनु नपर्ने भएको छ। नगरपालिकाको कार्यालयले किसानबाट उत्पादन खरिद गर्न थालेपछि त्यस्तो बाध्यता हटेको हो। नगरले तरकारी किन्न थालेपछि किसानहरू पनि उत्साहित भएका छन्। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को कानूनी व्यवस्था अनुसार आइतबार असार 10 गतेसम्म देशका 753 पालिका मध्ये 75 ले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छैनन्। आन्तरिक विवाद र तयारी नपुग्दा कानूनी व्यवस्था अनुसार अन्तिम दिन असार 10 सम्म पनि बजेट ल्याउन नसकेका हुन्। यिनै खबर संक्षेपसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं। बिदा लिनु अघि प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पशुपतिनाथको जलहरी विवाद, मुचुल्कामा एउटा परीक्षणमा अर्कै तौल भेटियो। पूर्व सदस्य सचिव ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा, जलहरी अध्ययनमा संसदीय समिति गठन गर्न सांसदहरूको माग। गठबन्धन दल भित्र एक आपसमा विश्वास दिलाउनै तोछाड मछाड, बजेटमा मन्त्रीकै असन्तुष्टि, सांसदलाई बजेट दिँदा बागमती प्रदेशमा विभेद। सुर्तीजन्य पदार्थ सेवन गर्ने पुरुषको संख्या महिलाको भन्दा 6 गुणा बढी, लागू औषधले युवा उमेर समूह सबभन्दा बढी प्रभावित। सिन्धुपाल्चोकमा स्थानीय सरकारले तरकारी किन्न थालेपछि किसान उत्साहित। बेलायती विश्वविद्यालयहरूमा भारतीय विद्यार्थीहरूको भिड, वाग्नर संकटले रूसी शक्ति विभाजित। र 7औं प्रधानमन्त्री कप क्लब लीग असार अन्तिम साता हुने। एक दिवसीय विश्वकप क्रिकेटमा वेस्ट इन्डिजमाथि नेदरल्यान्ड्सको पहिलो जित। नेपाल डायरीको अन्त्यमा पालो आएको छ कार्टुनको। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा पशुपतिको जलहरी काण्ड, विवाद र प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ र त्यो जलहरीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन राष्ट्रपति विद्या भण्डारी लगायतको नाम खोपेको भन्ने प्रसङ्ग पनि बाहिर आएको छ र त्यसैलाई यो कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। दुईजना एक आपसमा कुराकानी गर्दैछन्, एकले मक्ख परेर अर्कोलाई केही कुरा भन्दैछन् र यस्तो लेखिएको छ, भ्रष्टाचार गर्ने त सिकारुले हो क्या, लेजेन्डले त जलहरीमा नामै खोपाउँछ नि। हवस् त, प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र इन्द्र सरा खड्का पनि बिदा भयौं। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। गुड मर्निङ, नमस्कार।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। गुड मर्निङ गुड मर्निङ। हस् तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी 9 बजेको नेपाल समाचारमा लाइभमा आउनेछौँ। हस् थ्याङ्क यू एभ्रिवान, बाई बाई। चार्ज पनि सक्यो।